Hello and what's up everyone. So finally चाहिँ Xiaomi ले आफ्नो Mi Mix 4 चाहिँ लन्च गरिसकेको छ यसलाई चाइनामा र यो फोनको मेन हाइलाइट चाहिँ यसको अन्डर डिस्प्ले क्यामेरा हो र Xiaomi को चाहिँ एउटा यो फर्स्ट फोन हो जसमा चाहिँ तपाईले एउटा अन्डर डिस्प्ले क्यामेरा पाउनुहुन्छ। सो Mi Mix 3 लन्च भएको 3 इयर्स पछि मात्र लन्च भयो Mi Mix 4। सो यसको रिसर्च एन्ड डेभलपमेन्ट को लागि पनि कम्पनीले चाहिँ धेरै नै पैसा खर्च गरेको छ। सो अराउन्ड $77 मिलियन चाहिँ खर्च गरेको छ तपाईको अन्डर डिस्प्ले क्यामेरा फोनको यो जुन रिसर्च एन्ड डेभलपमेन्ट को लागि। सो फाइनली त्यसको रिजल्ट चाहिँ Mi Mix 4 चाहिँ आइसकेको छ। सो वर्ल्डको फर्स्ट अन्डर डिस्प्ले क्यामेरा फोन चाहिँ हैन यो, किनकि यो भन्दा अगाडि पनि जेटी ले चाहिँ आफ्नो Exon 25G फोन लिएर आएको थियो जसमा चाहिँ हामीले अन्डर डिस्प्ले क्यामेरा देख्न पाउँथ्यो। बट त्यो भन्दा नि अलि बेटर टेक्नोलोजी युज गरेर चाहिँ Xiaomi ले चाहिँ आफ्नो Mi Mix 4 लिएर आएको छ मार्केटमा। सो Xiaomi ले चाहिँ आफ्नो Mi Mix सिरिजबाट चाहिँ बेसिकली सधैँ एउटा नयाँ टेक्नोलोजी नयाँ इनोभेसन ल्याउन खोजिरहेको हुन्छ र यो फोनहरु चाहिँ त्यति कमर्शियल वेमा चाहिँ जाँदैनन् र धेरै जस्तो चाहिँ सोकेसै गर्न खोजिरहेको हुन्छ। यो फोनहरु सोकेसै भइरहेको हुन्छ। तपाईको Mi Mix 3 लन्च हुँदा पनि लाइक त्यो फोन चाहिँ सेलिङ चाहिँ कतै पनि भएन, जस्ट ठाउँ-ठाउँमा चाहिँ त्यो फोनलाई चाहिँ सोकेस चाहिँ गरियो। Mi Mix 4 को केसमा चाहिँ यो एक्सक्लुसिभली चाइनामा मात्र सेल हुँदैछ। अब यसको अन्डर डिस्प्ले क्यामेरातिर जाउँ। यसमा चाहिँ तपाईले 20 मेगापिक्सल को अन्डर डिस्प्ले क्यामेरा पाउनुहुन्छ जुन चाहिँ 4-in-1 पिक्सल बिनिङ युज गरिएको छ। अब यसको रियर साइडमा चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। 108 मेगापिक्सल को HMX सेन्सर विथ OIS र त्यसैगरी 13 मेगापिक्सल को अल्ट्रा वाइड र 8 मेगापिक्सल को चाहिँ तपाईले पेरिस्कोप क्यामेरा पाउनुहुन्छ जसमा चाहिँ तपाईले 5x अप्टिकल जुम पाउनुहुन्छ विथ OIS। अब यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 6.67 इन्च को एमोलेड डिस्प्ले पाउनुहुन्छ। यो डिस्प्लेमा चाहिँ तपाईले 120 हर्ट्ज को रिफ्रेश रेट पाउनुहुन्छ र 480 हर्ट्ज को चाहिँ तपाईले यसमा टच स्याम्पलिङ रेट पाउनुहुन्छ। यसमा चाहिँ तपाईले 10 बिट ट्रू कलर प्यानल पाउनुहुन्छ जसले चाहिँ HDR10+ नि सपोर्ट गर्छ र साथसाथै यसमा डल्बी भिजन को नि सपोर्ट छ। सो अब डिस्प्ले प्रोटेक्सनको लागि चाहिँ यसमा गोरिल्ला ग्लास भिक्टस दिएको छ। अब प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा स्न्यापड्रागन 888+ चिपसेट देख्न पाउनुहुन्छ र यो चाहिँ एउटा फर्स्ट फोन हो जसमा चाहिँ स्न्यापड्रागन 888+ चिपसेट युज गरिएको हो। त्यसैगरी तपाईले यसमा 12GB सम्मको चाहिँ LPDDR5 र्याम र 512GB सम्मको चाहिँ UFS 3.1 स्टोरेज पाउनुहुन्छ। अब यसको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 4500 mAh को ब्याट्री पाउनुहुन्छ जुन चाहिँ 120 वाट फास्ट चार्जिङको साथमा आउँछ। यसले चाहिँ फोनलाई 21 मिनेट्समा 0 to 100% चार्ज गरिदिन्छ। त्यसैगरी तपाईले यसमा 50 वाट को चाहिँ वायरलेस चार्जिङको नि सपोर्ट पाउनुहुन्छ। अब यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यो फोन चाहिँ चाइनामा यानी यसको बेस भेरिएन्ट 8+ 128GB चाहिँ CNY 4999 मा लन्च भएको छ। सो यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ यो चाहिँ टेन्टेटिभली 95,000 हो नेपाली प्राइस। सो मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ आउटसाइड चाइना चाहिँ लन्च हुने अलि गाह्रै छ। सो आउँदो फ्युचरमा के हुन्छ हेरौँ। सो आजको भिडियोमा यति नै गाइज। म भेट्छु तपाईहरुलाई एउटा अर्को भिडियोमा। तबसम्म यो च्यानललाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।